हेलो गाइज नमस्ते। आजको यस भिडियोमा म तपाईहरुलाई फेसबुकले ल्याएको दुईवटा नयाँ अपडेट सम्बन्धी भन्ने छु। जुन अपडेट चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ तपाईको आँखा सम्बन्धी, अर्थात् फेसबुकले तपाईको आँखालाई मात्र हामीहरुको स्वास्थ्यलाई ख्याल गरेर नयाँ एउटा अपडेट ल्याएको छ, त्यो सम्बन्धी भन्ने छु। र अर्को चाहिँ तपाईको फेसबुकमै तपाईले टाइम सेट गर्न सक्नुहुन्छ, अर्थात् तपाईलाई नोटिफिकेसन पठाउनेछ फेसबुकले। अब चाहिँ तपाईको यति घण्टा तपाईले युज गरिसक्नुभयो, अब चाहिँ नगर्नुस्, अथवा तपाईले चाहे अनुसार तपाई हैन आफ्नो फेसबुकलाई चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ हैन। त्यसको लागि चाहिँ यो भिडियो पुरा हेर्नु होला, अवश्य पनि तपाईलाई यो भिडियो मन पर्नेछ। पहिलो अपडेट के छ भन्दाखेरि तपाई मोस्टली फेसबुक युज गर्नुहुन्छ हैन। फेसबुक हामी तपाई सबैले मैले नि युज गरिरहेको हुन्छ। त्यो युजकर्ताहरुले के हुन्छ भन्दाखेरि हामी कसैको फेसबुकमा गएर हैन लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि जेसुकै पनि कामहरु होस्, मोस्टली टाइमहरु हामीहरु लाइफमा 24 घण्टामा लगभग 5 देखि 6 घण्टा केही युज नगर्ने मान्छेहरुले पनि फेसबुक युज गरिरहेको हुन्छ। त्यो केसमा के छ भन्दाखेरि तपाईको अहिले मेरो देख्न सक्नुहुन्छ, मेरो मोबाइलमा चाहिँ डार्क मोड छैन। डार्क मोड छैनको इन द सेन्स तपाईको यहाँ सेतो देखिराख्नु भएको छ पछाडीपट्टि हैन। यहाँ चाहिँ पुरै सबै सेतो देखि, यो भनेको चाहिँ रिफ्लेक्ट हुन्छ कि यसले चाहिँ तपाईको आँखाको किरणहरु लान्छ हैन, तपाईको आँखालाई प्रब्लम आउँछ। त्यो केसमा चाहिँ फेसबुकले नयाँ अपडेट के ल्याएको छ भन्दाखेरि फेसबुकमै गएर तपाईको मोबाइलमा कुनै सेटिङ गर्नु पर्दैन हैन। फेसबुकमै गएर तपाई सेटिङमा जानुस्, सेटिङमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाई ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ अहिले पुरै सेतो छ। सेतो हुनुको अर्थ भनेको तपाईको लाइट बढी आउनु हो। लाइट बढी आउनु भनेको कहीं न कतै तपाईको आँखालाई चाहिँ प्रब्लम हुनु हो। हामीहरु मोस्टली टाइम नजिकबाटै मोबाइल युज गरिरहेको हुन्छौं, त्यो केसमा चाहिँ तपाईको आँखालाई प्रब्लम पार्छ भनेर फेसबुकले अपडेट ल्याएको छ। अपडेट के ल्याएको छ भने डार्क मोडमा राख्ने, अर्थात् यो पछाडी ब्याकग्राउन्ड तपाई मोबाइलमा मेरो ब्याकग्राउन्डमा सेतो देखिराख्नु भएको छ नि, त्यो नभएर डार्क मोडमा देख्यो भने चाहिँ तपाईको यहाँ पछाडी धमिलो हुन्छ नि, धमिलो भयो भने चाहिँ आँखाको रेडिएसन जो आँखालाई प्रब्लम हुने हो नि, त्यो प्रब्लम चाहिँ कम हुन्छ कम्पेयर टु अहिलेकोमा। तपाई यसको लागि के गर्नुपर्छ भन्दाखेरि यहाँ मोबाइलको सेटिङमा हैन कि फेसबुक ओपन गरेर फेसबुकको यहाँ सेटिङ छ, सेटिङमा जानु। सेटिङमा आइसकेपछि तल आउनु होला, तल आएपछि यहाँ हेर्नुस् तपाई सेटिङ एन्ड प्राइभेसी छ नि, सेटिङ एन्ड प्राइभेसीमा जानुपर्ने हुन्छ हैन। सेटिङ एन्ड प्राइभेसीमा गइसक्यो भने यहाँ डार्क मोड भन्ने छ एउटा अप्सन, यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ तपाईको सेतो छ हैन, डार्क मोड गर्ने बित्तिकै तपाईको ब्ल्याक ब्याकग्राउन्ड आउँछ। यहाँ हेर्नुस् अहिले अफ छ मेरो हैन। अफको ठाउँमा यहाँ आएर तपाई अन गर्नुपर्ने हुन्छ हैन। अटोमेटिकली तपाईको अहिले अघि नैको भन्दा अहिले तपाई देखिसक्नुहुन्छ हैन। यो गरे भने चाहिँ तपाईको आँखालाई हुने प्रब्लमहरु छ नि, मोस्टली हामीहरु देखि पनि रहेको हुन्छौं हैन। जता पनि कि जुन मानिसले सफ्टवेयर बेसमा काम गर्छ, अर्थात् कम्प्युटरमा बढी बस्ने मान्छेहरुको आँखामा चस्मा लागेको हुन्छ। किन भन्दाखेरि मोस्टली टाइम उनीहरुले त टाइम बिताइरहेको हुन्छ, स्क्रिनमा टाइम बिताउँछ। त्यो भएको कारणले हैन तपाई यो डार्क मोड गर्नु होला। यो डार्क मोड गर्यो भने अभियसली तपाईको आँखालाई चाहिँ अलिकति हेल्पफुल चाहिँ स्योर हुनेछ। यहाँ यो अहिले यही पनि हेर्नुस् तपाई माथि डार्क मोडमा जो ब्ल्याक ब्याकग्राउन्ड देखिरहेछ नि, त्यहाँ चाहिँ कस्तो देखिरहेछ र यहाँ चाहिँ अलि कस्तो बडी लाइट भएको, सेतोमा चाहिँ बडी फोकस लाइट भइरहेछ हैन। तर ब्ल्याक मोड हुँदाखेरि चाहिँ तपाईको अभियसली पनि आँखालाई त्यति एकदमै तिर्मिराउने हैन, एकदमै प्रब्लम चाहिँ मैले चाहिँ देखिरहेको छैन। पहिलो त भयो तपाईको डार्क मोड सम्बन्धी, अर्थात् तपाईको आँखालाई कमजोर हुनुबाट हैन, आँखाको प्रब्लम हुनुबाट कसरी बचाउने भनेर फेसबुकले आफै ल्याएको डार्क मोड अप्सनलाई चाहिँ अन कसरी राख्ने भन्ने कुरो। अब अर्को छ तपाईको टाइमर सम्बन्धी। तपाई हामीहरुलाई चाहिँ दिनभरिमा कति मैले टाइम युज गरे फेसबुक तपाई हामीहरुलाई आफैले पत्तै हुँदैन। जहाँ कि तपाईले दिनभरिमा केही नभए नि 3 देखि 5 घण्टा एभ्री डे तपाईले फेसबुक जानी नजानी युज गरिरहेको हुन्छ। त्यसमा तपाईलाई बच्चा हुँदा त ल हाम्रो मम्मी बाबाहरुले चाहिँ ओइ तिम्रो ल धेरै भयो है टाइम, तिमी गेम नखेल अथवा हरेक कुरा भन्नुहुन्थ्यो हैन। अब त्यो चाहिँ भन्नुहुन्न। त्यो नभनेको केसमा चाहिँ तपाई आफैले नि थाहा पाएर हैन ए मैले 2-4 घण्टा चलाएछु भनेर नि बन्द बस्नुहुन्न हैन। त्यो केसमा के छ भन्दाखेरि यो सेटिङ गर्यो भने चाहिँ तपाईले फेसबुकले नै तपाईलाई एउटा मेसेज पठाउँछ, अर्थात् नोटिफिकेसन पठाउँछ। जुन नोटिफिकेसनले तपाईले थाहा पाउनु हुनेछ कि ए मैले त 1 घण्टा युज गरेछु, ओइ 2 घण्टा गरेछु है भनेर। त्यो केसमा चाहिँ तपाईले आफै ल अब त इनफ भयो हैन, मैले सुत्नुपर्छ भन्ने कुरा थाहा पाउनुहुन्छ। यसको लागि पनि तपाईले सिम्पल तपाईको फेसबुकमा गएर सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि तल आउनु होला, तल आएर तपाईको सेटिङ एन्ड प्राइभेसी छ नि, त्यही अप्सनमा हुने। सेटिङ एन्ड प्राइभेसी अप्सनमा आइसकेपछि यो टाइम अन फेसबुक भन्ने छ नि, यहाँ देख्नुहुन्छ यो टाइम अन फेसबुक भन्ने छ, त्यसलाई क्लिक गर्नुस्। त्यो क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईको यहाँ आएर तपाई है फेरि अर्को कुरा भन्छु म, यहाँ तपाई थुप्रो कुरा नि देख्न सक्नुहुन्छ है। तपाईले
कुन कुन सेड्युलमा राख्नुभएको छ, के युज गर्नुभयो, कति घन्टा युज गर्नुभयो होइन, एभ्रिडे दिउँसो बढी युज गर्नुभयो कि नाइटमा बढी युज गर्नुभयो त्यो पनि हेर्न सक्नुहुन्छ होइन। ल म यहाँ एउटा यो सिम्पली यही देखाइदिन्छु होइन तपाईँलाई। सी योर टाइम भन्छ होइन। सी योर टाइममा के छ भन्दाखेरि यहाँ हेर्नुहोस्, मैले फ्राइडे, स्याटरडे, सन्डे, मन्डे, ट्युजडे, वेडनेसडे, थर्सडे छ होइन। मेरो एभरेज टाइम चाहिँ 1 घन्टा 5 मिनट रहेछ होइन, एभरेज टाइम चाहिँ होइन, विकलीकोमा गर्दाखेरि चाहिँ। अनि त्यसैमा तपाईँको डे एन्ड नाइट नि हेर्न सक्नुहुन्छ तपाईँले। म तपाईँलाई देखाउँछु। अब यहाँ हेर्नुहोस्, मोर्निङ 6 AM to 10 PM छ नि, इभिनिङ 10 PM अनि नाइट 10 PM मोर्निङ 6 AM टाइमिङ देखाएको छ होइन। त्यो के छ भन्दाखेरि मैले फ्राइडे, स्याटरडे, सन्डे, मन्डे, ट्युजडे, वेडनेसडे, थर्सडे डेमा चाहिँ तपाईँको ओरेन्ज कलरको छ होइन। अनि ब्लू कलर भनेको चाहिँ तपाईँको नाइटमा हो। यहाँ देख्न सक्नुहुन्छ तपाईँ, फ्राइडेमा चाहिँ तपाईँको मेरो डे भन्दा पनि नाइटमा बढी युज गरेको छ। अनि स्याटरडेको दिन चाहिँ मैले दिउँसो चाहिँ धेरै नै युज गरेको छ, सन्डेको दिन पनि अति नै गरेको छ होइन। यहाँ एभरेजमा हेर्ने हो भने चाहिँ तपाईँको होइन, मलाई देखाइरहेको छ विकली देखायो भने 9 मिनट जति युज गरेको छ होइन नाइटमा। अनि डेमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ मैले लगभग 1 घन्टा 56 मिनट देखाइरहेको छु। त्यो भनेको मैले लगभग 1 घन्टा युज गरिरहेको छ। यसको साथसाथै जुन कुरा म भन्न गइरहेको चाहिँ, जुन कुरा कि तपाईँले यो फेसबुकलाई चाहिँ यो टाइम सेटिङ गर्नुपर्ने हुन्छ। टाइम सेट गऱ्यो भने चाहिँ तपाईँले कति घन्टा चलाउने अथवा कति घन्टा पछि तपाईँलाई रिमाइन्डर आउँछ भन्ने कुरो देखाउँछु। यसको लागि चाहिँ यहाँ हुनुहोस् होइन, लास्टमा सेट डेली टाइम रिमाइन्डर भन्ने छ। यहाँ आएर चाहिँ तपाईँले सेट डेली टाइम रिमाइन्डर छ नि, यसमा आएर क्लिक गर्नुपर्ने हुन्छ। यो क्लिक गरिसकेपछि चाहिँ तपाईँले आफ्नो टाइमिङ छ नि, एक दिनमा कति घन्टा युज गर्ने अथवा कति मिनट युज गर्ने, त्यो आफैले तपाईँले चाहे अनुसार कस्टमाइज गर्न सक्नुहुन्छ, अर्थात् तपाईँले सेट गर्न सक्नुहुन्छ। यहाँ हुनुहोस्, यसलाई चाहिँ अन राख्नु होइन। यहाँ आएर चाहिँ यहाँ हेर्नुहोस्, यहाँ 1 आवर, 2 आवर, 3 आवर, 4 आवर, 5 आवर होइन, इभन 23 आवरसम्म छ होइन। मैले चाहिँ ल 1 घन्टा राखेँ, तपाईँको 0 छ होइन, 0मा यहाँ मैले रिमाइन्डर नै देखाइरहेको छ। मैले 1 घन्टा गर्छु, 1 घन्टाको लागि चाहिँ सेट रिमाइन्डर गर्ने। सेट रिमाइन्डर गरिसक्यो भने चाहिँ डेमा चाहिँ मैले 1 घन्टा गरेको छ होइन। त्यस्तै तपाईँ नाइटमा पनि गर्न सक्नुहुन्छ होइन। यो गऱ्यो भने चाहिँ तपाईँको 1 घन्टा हुँदै मैले फेसबुक युज गरेँ भने तपाईँलाई नोटिफिकेसन आउँछ। नोटिफिकेसन के आउँछ भन्दाखेरि तपाईँको 1 घन्टा टाइम लिमिट क्रस भइसक्यो हुन्छ। त्यो भनेको तपाईँले थाहा पाउनु, थाहा पाइसकेपछि अभियसली नि तपाईँले, हामी कुनै पनि मानिस चाहन्नु कि म्याक्सिमम टाइम हाम्रो अननेसेसरी हामी फेसबुकमा बिताऊँ भनेर। होप सो गाइज तपाईँहरूलाई यो भिडियो मन पर्थ्यो होला।